बजेट त लानुस्, झापा लानुस् अथवा पापा लानुस् अथवा धनले लानुस्, मैत्रीमा लानुस्, दौडल्दो लानुस्, त्यो हाम्रो मतलब भएन। तपाईँ के हेरेर बस्नुभयो 9 महिनासम्म त्यो बाटो नबनाएर? तपाईँ असार 31 गते मन्त्री भयो, असोज 10, 11, 12 को यो देशमा कति क्षति भएको छ? बिपी हाइवे कहाँ पुगेको छ? भौतिक मन्त्रीज्यू, तपाईँलाई अलिक अनुभव नभएको जस्तो पनि लाग्यो के? तपाईँलाई त मान्ने प्रदेशको मान्नेले भोट हालेको, तपाईँलाई गाउँपालिका अध्यक्ष उपाध्यक्षले भोट हालेको, मेयर उपमेयरले भोट हालेको। हामी जस्तो जनताले चाहिँ यताबाट सिका घोडालेर आएको हामी चाहिँ हामीले मान्ने हो। खै त त्यो बिपी हाइवे कहाँ गयो? कार्तिक मङ्सिर पुष माघ फागुन चैत वैशाख जेठ असार 9 महिना कहाँ गएको छ? त्यसको भोलि त्यहाँनिर दिनमा 20,000 यताबाट जान्छ, 20,000 पूर्वबाट आउँछ मान्छे। त्यहाँ भोलि ब्लक भयो, त्यहाँको क्षति भयो, त्यहाँ मान्छे मऱ्यो, कसले जिम्मेवारी लिने? यो भौतिक मन्त्रीले जिम्मेवारी लिनुपर्छ। तपाईँ के हेरेर बस्नुभयो 9 महिनासम्म त्यो बाटो नबनाएर? नेकपा एमालेको चाहिँ सूर्य चिन्हको चाहिँ महासचिव को थियो? पुष्पलाल जन्मे कहाँ हो? रामेछाप जिल्लामा हो। रामेछाप जिल्लामा तपाईँले बजेट कहाँ छ देखाउनुहोस् त। तपाईँलाई पुष्पलालले के भन्ला पछि तपाईँ माथिको जाने बेलामा? धर्म पनि सोच्नु होला। भोलि मेरो पनि तपाईँ पालो आउला मन्त्रीज्यू, हामीले ताकेर बसेको छ, हामी पनि यो देशमा बलियो तामाङहरू पर्छ, बुझ्नुभयो? राणाको पालोमा भीमफेदीबाट गाडी बोकेर आउने तामाङहरू हामी पनि यो देशमा 4 नम्बर भोट पाएर आएको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली पहिलो भोट, सेकेन्डमा मैले सिधै हालेँ सभामुख महोदय, सेकेन्डमा रवि लामिछाने, त्यसबेला डाक्टर सुनिल, त्यसै मैले भोट पाएको यो देशमा। जनताले हामीलाई पत्याएको छ। तपाईँहरू जस्तो यस्तो तरिकाले गरेर देश कसरी पुग्छ, चलाउन सकिएको हुन्छ?